हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आजको भिडियो चाहिँ अति नै स्पेशल रहेको छ, अति नै विशेष रहेको छ। किनभने मैले तपाईहरुको बीचमा सेकुवा ल्याउँछु भनेर भनेको थिएँ र कतिले मलाई धेरैले अनुरोध पनि गर्नुभएको थियो सेकुवाको रेसिपी ल्याइदिनु होला भनेर। मैले जसलाई घरमा अति नै सजिलो तरिकाले मिठोसँग कोइलामा बनाउने कोसिस गरेको थिएँ र जुन सेकुवा मेसिन मैले किनेको थिएँ त्यही मेसिनमा मैले यो सेकुवालाई बनाउने कोसिस गरेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि सेकुवाको रेसिपी यो भिडियो मन पर्नेछ। यदि यो सेकुवाको भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुस्। र मेरो अर्को एउटा च्यानल छ जसलाई चाहिँ मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यसमा पनि गएर प्लिज मलाई सपोर्ट गरिदिनु होला। र कसरी यसलाई बनाउने हो बनाएर तपाईहरुलाई म देखाउने छु। यो अति नै स्वादिलो सेकुवा आचार हामी घरमा नै बनाउने छौं र जसको लागि अलिकति हड्डी नभएको यो मासु मैले लिएको छु कुखुराको। अलिकति दही त्यसमा मैले राखिदिएँ र अलिकति यो दही हामीले राखिसकेपछि थोरै यो अदुवा लसुनको पेस्टलाई पनि यसमा हामी राखौं र थोरै नुन राखौं, स्वाद अनुसारको हुनेछ। अब यसमा हामी मसलाको रूपमा जिरा र धनियाको धुलोलाई राखिदिन्छौं र त्यसपछि अलिकति गरम मसला पनि हामी यसमा राखौं र यो कागतीको रस मैले यसमा निचौरेर राखिदिएँ। त्यसपछि रातो खुर्सानीको धुलो पनि यसमा हामी राखौं र अलिकति हामी तोरीको तेल यसमा हामी प्रयोग गर्छौं र यतिको सामग्रीहरू हामीले राखेपछि लगभग भइहाल्यो। र राखेको सामग्रीहरूलाई यसरी हामीले मिक्स गरौं। मसलाहरू सबै एक आपसमा लाग्ने गरी यसरी हामीले मिक्स गरेर जानुपर्छ। यो मासुमा सबैतिर यो मसला लाग्दाखेरि चाहिँ हाम्रो सेकुवा बनेको अति स्वादिलो बन्नलाई मद्दत पनि गर्ने हुनाले र यस्तो तरिकाले मसला मजाले मिलाएर राखौं। त्यसपछि यसलाई फ्रिजमा चाहिँ 2-3 घण्टाको लागि हामी यतिकै छोडिदिन्छौं, जसले गर्दा मसला मासुमा मजाले पस्नलाई मद्दत गर्छ र सेकुवा अझ मिठो हुन पुग्छ। र 2-3 घण्टा पछि यतिको मात्रामा यो मासु चाहिँ तयार भएको छ। अब चाहिँ हामी यसलाई कुनै न कुनै एउटा झिरमा भनौं या कुनै सिन्कामा भनौं या तारमा र यस्तो तरिकाले उनेर हामी तयार गरौं। र यस्तो तरिकाले मैले उनेर यो मासुलाई सेकुवाको रूपमा बनाउनको लागि तयार गरिरहेको छु। र एउटा सिक लगभग मैले तयार गरिसकेको छु र अरु पनि अब हामी बनाउनु पर्छ। र सबै मासुलाई यसरी उन्दै तयार गर्दै जानुपर्ने हुन्छ। र यतिको मात्रामा मासु मैले 4वटा सिक तयार गरे। अब यो चाहिँ पोल्नको लागि रेडी भइसकेको छ। यो चाहिँ सेकुवा बनाउने मेसिन मैले तपाईहरुलाई भिडियोमा पनि देखाएको थिएँ। आज सुरुवात यसबाट मैले गर्दै छु। यसमा कोइला राखौं। यो चाहिँ गाउँघरमा नै पाइने सालको कोइला हो। मैले चाहिँ बजारबाट कोइला किनेर ल्याएको छैन। र सबै कोइलालाई यसरी राम्ररी मिलाएर राख्नुपर्छ र आगोलाई सल्काएर यतिको मात्रामा मैले तयार गर्दै छु। र कोइला चाहिँ सबैतिर मजाले आगोको रूपमा तयार होस् र त्यसपछि यो सेकुवाको रूपमा मासु र हामी यो सेकुवा पोल्ने मेसिनमाथि हामी यसरी मिलाएर राख्छौं। एकदमै मिठो बास्ना आइरहेको छ र बीचमा यसरी हामीले यो सेकुवालाई पल्टाउँदै जानुपर्छ। आज मैले तयार गरेको 4वटा सेकुवा र यसको बास्ना अति नै मजाको आइरहेको छ। बिल्कुल मैले चाहिँ कार्टुनको सहायताले अथवा प्लेटको सहायताले यसलाई हल्का हम्काउँदै छु, जसले गर्दाखेरि कोइला अझ बल्नलाई मद्दत गरिरहेको छ। र बीचमा तोरीको तेल यसरी राख्दै
यो सेकुवालाई पोल्नुपर्छ। र कोइलामा बनाएको यस्तो खालको सेकुवा अति नै स्वादिलो र यो बास्नाले खाउँ खाउँ लाग्दो भइरहेको छ मलाई, र तपाईँहरूलाई पनि पक्कै पनि मन परिरहेको छ होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। र बिचमा यसरी पकाउँदै जहाँ पाकेको छैन त्यहाँ पकाउँदै, जहाँ पाकेको छ त्यसलाई अलिकति साइड लगाउँदै यस्तो तरिकाले मैले यसलाई पकाउँदैछु, यसलाई पोल्दैछु र सेकुवाको रूपमा मैले यसलाई तयार गरिरहेको छु। र यतिको भएपछि लगभग हाम्रो सेकुवा तयार भएको छ। हेर्नुहोस् त कति खाउँ खाउँ लाग्दो, क्या मजाको बनेको यो सेकुवा हाम्रो घरमा कति सजिलोसँग बन्छ। यसपालि तपाईँहरूले पनि यसरी नै मिठोसँग सेकुवा बनाएर आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। यस्तै भिडियो तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।